नमस्कार। कार्यक्रम पालिका संवादका साथमा फेरि पनि उपस्थित भइसकेको छु र अहिले हामी विभिन्न स्थानीय निकायको भ्रमणमा लाग्ने क्रममा अहिले 2 नम्बर प्रदेशको सर्लाही जिल्लाको चक्रघटा गाउँपालिकामा आइपुगेका छौँ र यहाँ आइपुग्दाखेरि यहाँका प्रमुख प्रशासकीय अधिकृत नागेन्द्र यादवज्यूसँग हामीले कुराकानी गर्ने जमर्को गरिरहेका छौँ यतिखेर र उहाँसँगको कुराकानी उहाँको सेवाको बारेमा हामी चर्चा गर्नको लागि उहाँलाई सबभन्दा पहिले त म कार्यक्रममा स्वागत गर्न चाहन्छु। नागेन्द्र यादवज्यू, यहाँलाई हार्दिक स्वागत छ कार्यक्रममा। धन्यवाद। विशेष गरी यो चक्रघटा गाउँपालिकामा हामी अहिले आउने क्रममा यहाँसँग भेटघाट हुँदैछ। विशेष गरी यो निजामती कर्मचारीमा धेरै लामो समय यहाँले व्यतीत गरिसक्नु भएको छ। अलिकति फ्ल्यासब्याकदेखि सम्झिउन, कति वर्ष कहाँ कुन कुन निकायमा यहाँले सेवा पुर्याउँदै आउनुभयो? म धेरै जस्तो चाहिँ स्वास्थ्य सेवामै काम गरेँ। मैले लगभग 20 वर्ष, पछिल्लो चाहिँ 2 वर्ष गृह मन्त्रालय अन्तर्गत जिल्ला प्रशासन कार्यालय धनुषामा र तत्पश्चात चाहिँ अर्थ मन्त्रालय अन्तर्गत वीरगञ्ज भन्सार कार्यालयमा 3.5 वर्ष र यहाँ चक्रघटा गाउँपालिकामा म 77/6/21 असोज 21 गतिदेखि हाजिर भएर अहिलेसम्म काम गर्दै आइरहेको छु। विभिन्न फरक निकायमा यहाँले अनुभव सङ्घाल्नु भएको छ। यो लगभग 2 दशकको यात्रामा गर्दाखेरि फरक ठाउँमा काम गर्दाखेरिका फरकपन के पाउनुभयो? जस्तै कुन निकायमा काम गर्दा अलिकति स्मरण गर्न लायकका के कुराहरू फरक छ? स्वास्थ्यमा काम गर्दा र त्यसपछि जिल्ला प्रशासनमा मैले गृह मन्त्रालयमा काम गर्दाखेरि र त्यसपछि अर्थ मन्त्रालयमा काम गर्दाखेरि र अहिले आएर स्थानीय निकायमा मैले सबभन्दा सजिलो मलाई स्वास्थ्यमा लाग्यो। त्यसपछि गृह मन्त्रालयमा कामको धेरै चाप थियो। त्यही पनि त्यहाँ के हुन्छ भने एउटा फर्स्ट क्लास अफिसर सिडिओ साहबसँग बस्दा काम गर्दा अलिकति आफूलाई मनोबल धेरै माथि हुन्छ र काम गर्न उत्सुकता हुन्छ। अब यहाँ स्थानीय निकायमा आएपछि यो जनप्रतिनिधिसँग हामीले काम गर्दाखेरि धेरै हुन्छ कि फरक पर्छ। हामीले निजामती सेवामा काम गर्दाखेरि कार्यालय प्रमुखको मातहतमा बसेर एकल डिसिजनमा काम गर्दाखेरि सजिलो हुने रहेछ। यहाँ स्थानीय निकायमा आउँदाखेरि जनप्रतिनिधिहरूसँग काम गर्दाखेरि अब विभिन्न किसिमका समस्या हुन्छ। अब त्यो समस्यामा एकजना मात्रै प्रमुख प्रशासकीय अधिकृत निजामती कर्मचारी भएकोले र अहिले जुन गाउँपालिकामा जुन समायोजन पछिका कर्मचारीहरू छ प्राय गरेर सबै करारमा छन् र करारको कर्मचारीसँग काम गराउँदा अलि अनुभवको धेरै कमी। जेसुकै हरेक काममा चाहिँ साधारण चिठी पत्र लेख्दा पनि आफैले करेक्सन गर्नुपर्ने, आफैले लेखिदिनु पर्ने जस्ता मैले साधारण कुरो पनि हेरिरहेको छु। त्यो पनि समस्या छ। त्यसले गर्दाखेरि स्थानीय निकायमा काम गर्न प्रशासकीय अधिकृतलाई विभिन्न किसिमका समस्याहरू छन्। त्यसका बावजुद पनि अब नेपाल सरकारले जिम्मेवारी दिएकोले आफूले भएको सम्मको क्षमता अनुसार काम गरेर देखाउनु पर्छ। हाम्रो लागि पनि एउटा यो सिक्ने र गर्ने क्षमताको देखाउने एउटा ठाउँ पनि रहेछ। यो विशेष गरी अधिकृतहरूलाई चाहिँ अब कोही 6 महिनामा सरुवा भइरहेको हुन्छ, कोही 10 महिनामा सरुवा भइरहेको हुन्छ। यो किसिमको केही समय अवधिमा सरुवा गरिरहँदाखेरि एक ठाउँबाट अर्को ठाउँमा जाँदाखेरि त्यहाँका सिस्टम, त्यहाँको वातावरणसँग घुलमिल हुन, कर्मचारीहरूसँग घुलमिल हुन त्यसले पनि अप्ठ्यारो पार्ने र यस्तो लाग्दैन कि अलिकति लामो समय एकै ठाउँमा बसेर काम गर्न पाए हुन्थ्यो, यस्तो खालको फिलिङ चाहिँ आयो कि आएन? त्यो त वास्तवमा राम्रो हो। एक ठाउँमा काम गर्दाखेरि कम्तीमा 1 वर्ष 2 वर्ष काम गर्दाखेरि त्यहाँको स्थानीय समस्याहरू आफूलाई अनुभव हुन्छ, त्यो अनुसार काम गर्न सजिलो हुन्छ। तर हुँदो के रहेछ भनेपछि प्रमुख प्रशासकीय अधिकृत र जनप्रतिनिधिको बिचमा समन्वय नभएपछि प्राय गरेर प्रशासकीय अधिकृतहरू सरुवा गराएर अन्य ठाउँमा रोज्ने गर्दछन्। त्यही भएर काम गर्न चाहिँ सजिलो भएको ठाउँमा जहाँ जनप्रतिनिधिहरूसँग प्रशासकीय अधिकृतको राम्रो सम्बन्ध भइसकेको छ त्यहाँ काम गर्न सजिलो हुन्छ। सम्बन्ध राम्रो नहुनको अब धेरै कारणहरू हुन्छन्। अब त्यो राजनीतिहरूको एउटा पक्ष हुन्छ। हाम्रो कर्मचारीहरूको अब ऐन नियम कानुन प्रक्रिया मिलेर काम गर्नुपर्ने अवस्था छ र अहिलेको अवस्थामा स्थानीय निकायमा धेरै चाहिँ समस्या नभएको होइन, समस्या छ। त्यसमा पनि यो सर्लाहीमा चक्रघट्टामा अलिकति यहाँको जुन अहिले
हाम्रो बोर्डको परिस्थिति छ त्यो अनुसार पनि अलिकति असहज भएर पनि काम गर्न त सजिलो छैन। जस्तै अब जनतालाई प्रत्यक्ष सेवा पुर्याउनु पर्छ, त्यसको मुख्य जिम्मेवारी तपाईँको देखिन्छ अफिसियली हेर्दाखेरि। भने कस्ता कस्ता समस्याहरू लिएर आउने गरेका छन् र जनताको समस्यालाई सेवालाई एकदमै छिटो छरितो गर्नको लागि कस्तो किसिमको यहाँले प्रशासनिक कार्यवाहीहरू अगाडि बढाउनु भएको छ? प्राय गरेर धेरै चाहिँ विकास निर्माणसँग नै सम्बन्धित कुरोहरू जनताले लिएर आउँछ। त्यस पश्चात चाहिँ अलिकति सामाजिक सुरक्षामा पनि धेरै समस्याहरू छन्। अहिले हामी ब्याङ्किङ प्रणालीमा 2075-76देखि नै हामी गइसकेका छौँ। सामाजिक सुरक्षामा पनि विभिन्न किसिमका चाहिँ गुनासाहरू आइरहेको हुन्छन्। दिन प्रतिदिन चाहिँ कसैको ब्याङ्कमा खाता खुलेन, कसैको खातामा पैसा जम्मा भएन भन्ने समस्या आइरहन्छन्। तर प्राय गरेर बढी चाहिँ विकास निर्माणसँग चाहिँ सम्बन्धित कुराहरू गुनासो लिएर आइरहेको हुन्छ। जस्तै व्यक्तिगत अरू समस्याहरू छन् कि छैनन्? जस्तै नागरिकताका समस्याहरूदेखि लिएर विभिन्न नाता प्रमाणीकरणका समस्याहरू, त्यस्तामा पनि 1 घन्टामा 2 घन्टामा हुने कामको लागि 2-3 दिनसम्म झुलायो भन्ने खालका जनगुनासोहरू आउँछन् नि। यहाँ कतिको सहज वातावरण बनाइदिनु भएको छ? जनदर्ता नागरिकता जस्ता कुराहरूमा खासै त्यति गुनासो आएको छैन। अहिले तत्काल चाहिँ अब आउने साल चाहिँ निर्वाचनको भएकोले केही वडाहरूबाट अविवाहित किशोरीहरूको भनौँ न, अविवाहित किशोरीहरूको नागरिकता बनाउने अलि बढी चाहिँ चाप वडाहरूमा भइरहेछ भन्ने सचिवहरूले भनिरहेछन्। तर उहाँहरूको अब उमेर पुगेपछि त नागरिकता दिने हाम्रो नेपाल सरकारको कर्तव्य हो। उमेर पुगेकोलाई 16 वर्ष पुगिसकेपछि नागरिकता दिनुपर्छ। तर मैले उहाँहरूलाई एउटै कुरो भनिरहेको छु कि 16 वर्ष पुगेको अविवाहित आउँछ भने जन्मदर्तामा ओरिजिनल जन्मदर्ता हेरेर र जन्मदर्ता रजिस्टरमा अभिलेख भिडाएर मात्रै नागरिकताको सिफारिस गर्नुहोस्। र प्रत्येक वडा कार्यालयमा नागरिकता सिफारिस गर्दाखेरि छुट्टै रजिस्टरमा फोटोसहितको अभिलेख राखेर मात्रै सिफारिस गर्नु भने मैले सबै वडा सचिवहरूलाई निर्देशन गरेको छु। र त्यस्तो समस्या नागरिकतामा अरू त्यस्तो कुनै छैन। यो एउटा नागरिकताको कुरा छ, अर्को अहिले राष्ट्रिय परिचय पत्रको कुरा पनि अगाडि आइरहेछ। यो दुईटामा फरक पनि के छ खास? नागरिकता र राष्ट्रिय परिचय पत्रको कुरामा फरक छ। अहिले आउने समयमा पनि हाम्रो गत साल वैशाखमा हामी कहाँ चक्रघट्टाको पालो थियो यो राष्ट्रिय परिचय पत्र बनाउने। तर कोभिडको कारणले त्यो स्थगित हुन गयो। हाम्रो चक्रघट्टा गाउँमा चाहिँ कार्यक्रम हुन सकेन, त्यो शिविर हुन सकेन। फिक्स कार्यक्रम थियो जिल्ला प्रशासनबाट। तर नागरिकता र राष्ट्रिय परिचय पत्रमा फरक छ। जस्तो सामान्यतया किनभने जनताले चाहिँ अब नागरिकतामा त्यही कुराहरू नै छ फर्ममा हामीले हेर्दाखेरि लगभग, परिचय पत्रमा त्यसका फरक पनि के हो? हामीले सुविधा पाउने त्यसमा केही फरक पनि हुन्छ कि अथवा केही सजिलो हुन्छ कि खास के हो भन्ने फरक छ। नागरिकतामा सबै चाहिँ विवरण हुँदैन। अहिले जुन यो राष्ट्रिय परिचय पत्र छ एउटा यो डिजिटल किसिमको परिचय पत्र आउँछ। त्यसमा व्यक्तिगत अभिलेखदेखि लिएर सबै नागरिकको ब्याङ्किङदेखि लिएर अन्य विभिन्न किसिमको चाहिँ डाटाहरू त्यसमा चिप्समा राखेर अनि दिन्छ। त्यो भएर त्यो अहिले बढी प्रभावकारी हुन्छ। एउटै कार्डबाट विभिन्न निकायमा चाहिँ हामी काम गराउन सक्छौँ। धेरै कागजहरू बोकेर कहीँ जानु पर्दैन। ब्याङ्कमा खाता खोलाउन होस्, चाहे नापी कार्यालयमा होस्, मालपोतमा होस्, त्यो सबै प्रक्रियाको लागि यो राष्ट्रिय परिचय पत्र ल्याएको नेपाल सरकारले। जस्तै अब यो त तराईको पनि अलिक भित्री ठाउँमा छ यो गाउँपालिका। यहाँतिर विशेष गरी उमेर नपुग्दै विवाह गर्ने धेरैको हुन्छन् र त्यसो हुँदाखेरि यो उनीहरूलाई यो नाता प्रमाणितकरण गर्नको लागिदेखि लिएर नागरिकता बनाउनहरूको लागि यस्ता समस्या छन् कि छैनन्? जस्तो कि कोहीको 16 वर्षमा बिहे भएको हुन्छ, 20 वर्षसम्म 2 सन्तानको आमा भइसकेको हुन्छ, तर त्यति बेलासम्म पनि उसको नागरिकता बनाउने दायरामा ऊ कानुनी हिसाबले आएको हुँदैन भने यस्ता जटिलताहरू के कस्ता छन्? विभिन्न वडाबाट यस्तो समस्याहरू सचिवजीले राखिराख्नु भएको छ कि हाम्रो समाजमा वास्तवमा उमेर नपुग्दै विवाह भएको हुन्छ। विवाह भए पश्चात 1 वर्षपछि बच्चा हुन्छ, उसको जन्मदर्ता बनाउन आउँछ वडा कार्यालयमा। तर आमाको नागरिकता नभएको कारणले पनि जन्मदर्तामा चाहिँ समस्या छ।
यसलाई सहजीकरण कसरी गर्न सकिएला तपाईँको विचारमा? सहजीकरण अहिले चाहिँ तिनीहरूले स्थानीय स्तरमा वडा अध्यक्षको रोबरमा मुचुल्का उठाएर बनाउने गरिया छ। तर अहिले चाहिँ हाम्रो नेपाल सरकारको जुन 20 वर्षपछि नै बिहा गर्ने भनेर जुन ऐनमा व्यवस्था गरिएको छ त्यसले समस्या छ अहिले हाम्रो तराईमा चाहिँ विभिन्न ठाउँमा। र विशेष गरी यहाँ जनताले सेवा लिन आउँदाखेरि अन्य जस्तै कतिले व्यक्तिगत अन्य समस्याहरू पनि लिएर आउँछन्। त्यस्तो आउँदाखेरि मानौँ यहाँबाट कुनै त्यो हुन नसक्ने कुरामा पनि आशा लिएर आउन सक्छन् पालिकामा। त्यस्तो हुँदाखेरि कसरी सम्झाउने गर्नुभएको छ? कति त पालिकाबाट सहयोग पाउला कि भनेर आउने हुन्छ नि त। प्राय गरेर जनताको सेवासँग सम्बन्धित काम चाहिँ वडा कार्यालयमै हुन्छ। वडा कार्यालयमा कहीँ कतै नमिल्ने कुराहरू पनि व्यक्तिले तुरन्त गराउन खोज्छ। त्यस्तोमा चाहिँ वडा सचिवबाट नभएर यहाँ पालिकामा आउने गरेका छ, नगरेको होइन, विभिन्न समयमा आउने गरेका छ। त्यसले हामी चाहिँ बसेर प्राय गरेर सामाजिक सुरक्षाको साथीहरूलाई राखेर त्यसको वास्तवमा नियममा के व्यवस्था रहेछ भने हामी छलफल गरेर अनि त्यस्तो टुङ्ग्याउने गरेका छौँ। कुनै कुरामा माथिल्लो लेभलबाटै सोर्स आउने गर्छ नि गर्दैन? कुनै यो काम चाहिँ गरिदिनु, मेरो फलाना मान्छे हो भन्ने खालका कुरा। र त्यस्तो सोर्स या प्रेसर आउँदाखेरि कस्तो महसुस गर्नुहुन्छ एउटा कर्मचारीको हिसाबले? त्यस्तो म हाजिर भए पश्चात त्यसरी चाहिँ कुनै कामको लागि कुनै माथिबाट त्यस्तो प्रेसर आएको छैन मलाई। अब अलिकति स्थानीय निकायभन्दा अगाडिको निकायको अलिकति चर्चा गर्न मन लाग्यो। विशेष गरी यहाँ भन्सारमा पनि सेवारत हुनुभयो। भन्सारमा संसार भन्ने त एउटा उखानै पनि बनेको थियो। नेपालको भन्सारको अवस्था माहौल कस्तो छ वास्तवमा? अब मान्छेले वास्तवमा राजस्व प्रशासनमा जुन बाहिर कुरो गर्छ त्यही अवस्थाले स्थानीयको पनि छ। त्यहाँ भित्र नजाँदासम्म के हो भन्छन्। मलाई पनि लागेको थियो भन्सारमा जाँदा के होला, तर वास्तवमा राजस्व प्रशासनमा छिरिसकेपछि त्यहाँ बसेर मैले जुन 3.5 वर्ष काम गर्ने मौका पाएँ विभिन्न शाखामा, मैले त्यो बाहिरबाट भन्ने कुरो र त्यहाँ गएर काम गरेपछि वास्तवमा नेपाल सरकारको मलाई लाग्छ सबभन्दा बढी नियम कानुन पालना भएको स्थान भन्सार प्रशासन नै हो र सबभन्दा छिटो छरितो काम गरेर पठाउने ठाउँ पनि मलाई भन्सारै लाग्यो। मैले गृहमा पनि काम गरेँ, नागरिकता फाँटमा पनि काम गरेँ। जति चाँडै हामी नागरिकता बनाएर पठाउन सक्दैनौँ त्योभन्दा चाँडै मैले त्यहाँ भन्सारमा माल पास भएर देखेको अवस्था देखेँ मैले। यति यहाँ कि सिस्टमको त्यहाँ धेरै विकास छ। जुन नेपाल सरकारले जुन सफ्टवेयर त्यहाँ बनाएको छ राजस्वको, त्यो एकदमै मलाई लाग्छ पारदर्शी र सबैलाई छिटो छरितो हुने महसुस, मलाई धेरै सजिलो पनि काम गर्ने लाग्यो मलाई। जति मान्छेले बाहिरबाट बुझिया छ भन्सारलाई त्यो केही पनि छैन भित्र। त्यहाँ हरेक कुरो मैले सिस्टमबाट भएको देखेको छु। भनेपछि भन्सारमा धेरै यस्तो भ्रष्टाचार हुन्छन्, अनियमितता हुन्छन् भन्ने खालका कुराहरूमा सत्यता कतिको छ? छैन। त्यो एकदमै त्यो बाहिर मैले भने नि त्यो बाहिरी देखावटी कुरो मात्रै हो। एउटा भन्सारप्रति लगाएको लञ्छना मात्रै मैले महसुस गरेँ। जस्तै अहिले स्थानीयमा पनि त्यही हो। मैले अब स्थानीयमा पनि अब यस्तो छ त्यस्तो छ भने धेरै कुरो सुने। जब म आफै यहाँ 1 वर्ष बिताएँ, 1 आर्थिक वर्ष बिताएँ, जुन एउटा वास्तवमा काम गर्ने यहाँ जुन शैली छ, जुन प्रक्रिया छ, त्यो नेपाल सरकारले हरेक कुरोमा मापदण्ड तोकेको छ। त्यो मापदण्ड बाहिर हामी गएर काम गर्न सक्दैनौँ। खरिद प्रक्रियाहरू छ, आफ्नो नियमअनुसार खरिद प्रक्रिया छ। प्राय गरेर यहाँ टेन्डरबाट हुने काम अलिक कम भएको छ। धेरै यहाँ उपभोक्ता समितिबाट काम भएको छ, तर काम चाहिँ भएको छ, एकदमै राम्रो काम भएको छ। मैले अहिले प्राय गरेर जति योजनाहरू चलेको छ हरेक योजनामा म आफै स्थलगत निरीक्षण गरेर अहिले जुन ढलानका कामहरू भइरहेको छ त्यसलाई मैले पुरा कटिङ मसिन ल्याएर त्यसको पुरा गहराई सबै प्रत्येक ढलानको कटिङ मसिन लिएर मैले आफै गएर इन्जिनियर साहबलाई लिएर गएर कटिङ गरेर सबैको मैले नाप गरेर अहिले मैले सबैको मूल्याङ्कन प्रक्रिया अगाडि बढाउँदैछु। त्यही भएर त्यस्तो कुनै अनियमितता हुन्छ, भ्रष्टाचारी हुन्छ भने छैन। हुन्छ, यो छोटो मिठो कुराकानी र आफ्ना अनुभवहरू भोगाइहरू यहाँले राखिदिनु भयो। यो समयको लागि मेगा टेलिभिजनको तर्फबाट धेरै धेरै धन्यवाद छ। हजुरलाई पनि हाम्रो पालिकामा आएर हाम्रो कुरो राख्ने मौका दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। हस्,
कार्यक्रम पालिका संवादमा यहाँले सुनिहाल्नुभयो। अहिले विशेष गरी प्रमुख प्रशासकीय अधिकृतको रूपमा उहाँले चक्रघटा गाउँपालिकामा सेवारत हुनुहुन्छ, सर्लाही जिल्ला जो प्रदेश नम्बर 2 मा पर्ने गर्दछ। र यहाँ स्थानीय निकायमा काम गर्दाखेरि र अन्य निकायमा काम गर्दाखेरिको कस्तो किसिमको फरकपन रहेको छ भन्ने खालको उहाँको अनुभव सुनाउनुभयो। लगभग निजामती सेवामा उहाँ 25 वर्षदेखि सेवारत हुनुहुन्छ, अझै सेवामा खटिरहनु भएको छ र आफ्नो कार्यकालमा आफूले जुनसुकै निकायमा काम गर्दाखेरि पनि त्यहाँ चुस्त दुरुस्त रूपमा कसरी काम गराउन सकिन्छ भनेर उहाँ अहिले आफै पनि फिल्डमा समेत पनि लागि परेको प्रसङ्गहरू उहाँले बताउनु भयो। र यहाँका प्रमुख प्रशासकीय अधिकृत नागेन्द्र यादवज्यूलाई हामी यो समय र आफ्नो भनाइको लागि विशेष धन्यवाद दिन चाहन्छौँ। र पालिका संवादमा फेरि पनि हामी अर्को एपिसोडमा अर्का एकजना व्यक्तित्वका साथमा उपस्थित हुने नै छौँ र यथास्थितिको बारेमा जानकारी प्राप्त गर्ने कोसिस पक्कै पनि गर्नेछौँ भन्दै आजको कार्यक्रम पालिका संवादबाट म राजु श्रेष्ठ बिदा हुन चाहन्छु। हस्त नमस्ते।